साथीहरु नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईको साथमा रहेको छु रमेश खड्काकासी। सबैभन्दा पहिले त अंग्रेजी नयाँ वर्ष 2023 को देश तथा विदेशमा रहनु भएका सम्पूर्ण मेरा अडियन्स मेरा दर्शक शुभचिन्तक सबै साथीहरुलाई नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना। जहाँ हुनुहुन्छ सकुशल रहनुहोस् स्वस्थ रहनुहोस्। साथीहरु आजको भिडियो पनि म तपाईहरुलाई थोरै यूके को सीजनल भिजा के बारे में अपडेटेड रूप में अर्को सीरीज को रूप में यह भिडियो बनाइरहेको छु। आज को भिडियो में तपाईलाई यूके को सीजनल वर्क में जानको लागि चाहिने केही थप अपडेटेड केही कुराकानीहरु आज को भिडियो में प्रस्तुत करने। धेरै साथीहरुले विभिन्न यूट्यूब चैनल में हेरेर मलाई प्रश्न गर्नुभएको छ के यूके को सीजनल भिजा में अझै एप्लाई गर्न मिल्छ, डेट सकियो कि अझै बाकी छ भनेर धेरै साथीहरुले सोध्नु भएको छ। हो, आज यही प्रश्न में केन्द्रित रहेर यूके को सीजनल भिजा में एप्लाई गर्न सकिन्छ कि सकिँदैन अहिलेको समय में त्यसको बारे में तपाईलाई बताउने छु। र सबैभन्दा पहिले त म तपाईलाई यो भिडियोबाट फेरि पनि भन्न चाहन्छु, हरेक भिडियोमा भन्छु म कुनै कन्सल्टेन्सीमा काम गर्ने व्यक्ति पनि हैन, मसँग मेन पावर पनि हैन र म एजेन्सीजको व्यक्ति पनि हैन, म नितान्त कन्टेन्ट क्रिएटर हो। तपाईलाई देश विदेशका विभिन्न वैदेशिक रोजगारी सम्बन्धी अपडेटहरु यस युट्युब च्यानलबाट दिने गर्दछु र केही साथीहरु जो तपाईहरु नियमित रूपमा च्यानल हेर्नुहुन्छ तपाईहरुलाई सीवी कभर लेटर बायोडाटाहरु बनाउन तपाईहरु सक्नुहुन्न भने त्यस्तो अवस्थामा तपाईहरुले रिक्वेस्ट गर्नु भएको खण्डमा मैले तपाईहरुलाई समय सापेक्ष विभिन्न युके को सीजनल सम्बन्धी खेती सम्बन्धी सीवी र बायोडाटा कभर लेटरहरु बनाएर सहयोग गरिरहेको छु। त्यो देखि बाहेक म कुनै देश पठाउने कुनै एजेन्सीज पनि हैन र विभिन्न देशहरुका डिमांड भिजा ल्याएर विदेश में कामदार पठाउने एजेन्सीसँग संलग्न पनि छुइन, म नितान्त कन्टेन्ट क्रिएटर हो। आज को भिडियो में तपाईहरुलाई यूके को सीजनल भिजा को एप्लाई करने समय से कुन कुन हो त गवर्नमेंट को साइट में दिएको प्रपर अपडेट अनुसार जानकारी अनुसार तपाईहरुलाई यो भिडियो में बताने। यूके को सीजनल भिजा में एप्लाई करना को लागि खासगरी दुई खालको नियम रहेका छन्, तपाईहरुले स्क्रीन में देख्न सक्नुहुन्छ। यदि तपाई यूके को सीजनल में हर्टिकल्चर में एप्लाई गर्न चाहनुहुन्छ, हर्टिकल्चर भनेको फ्रुट पिकिङ त्यसैगरी भेजिटेबल फ्लावर्सहरु चाहिँ पिकिङ प्याकिङ सम्बन्धी कामहरु हो हर्टिकल्चर, जसमा तपाईले काम गर्न जानको लागि जसमा तपाईले एप्लाई गरिसकेपछि युके गएर 6 महिनासम्म काम गर्न पाउनुहुन्छ र यसको एप्लाई गर्नको लागि तपाईलाई कुनै पनि समय सीमा छैन, तपाई सालभरि एप्लाई गर्न सक्नुहुन्छ। तपाईलाई कुनै पनि त्यस्तो जनवरी में एप्लाई गर्नुपर्ने डिसेम्बर में एप्लाई गर्नुपर्ने भन्ने हैन, यसको दुईवटा सीजन रहेका हुन्छन् विन्टर र समर को लागि र दुईटा सीजन को लागि चाहिँ तपाईले सीजन आउनु भन्दा एक दुई महीना अगाडिबाट एप्लाई सुरु गर्ने हो। त्यसैले यदि तपाई हर्टिकल्चर में एप्लाई गर्न चाहनुहुन्छ भने वर्षको कुनै पनि महीना तपाईले एप्लाई गर्न सक्नुहुन्छ, तर पोल्ट्री में तपाईले एप्लाई गर्नको लागि पोल्ट्री फार्म में काम गर्नको लागि चाहिँ तपाई त्यहाँ गएर काम गर्ने भनेको 18 अक्टोबर देखि 31 डिसेम्बरसम्म तपाईले त्यहाँ गएर काम गर्न पाउनुहुन्छ, दुई महीना 12-13 दिन हुन्छ लगभग। र पोल्ट्री फार्ममा तपाईले एप्लाई गर्नको लागि चाहिँ नोभेम्बर 15 भन्दा पहिले नै तपाईले एप्लाई गर्नुपर्छ, नोभेम्बर 15 भन्दा पछि एप्लाई गरेका एप्लिकेसनहरु पोल्ट्री फार्मको लागि चाहिँ एक्सेप्ट गर्दैनन्, तर अरु सीजनल वर्कमा हर्टिकल्चर त्यसैगरी एग्रीकल्चरमा ग्रीन हाउसमा एप्लाई गर्नको लागि चाहिँ तपाईले सालभरि कुनै पनि महिना एप्लाई गर्न सक्नुहुन्छ, तर सीजन सुरु हुनुभन्दा एक दुई महीना पहिले तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। र यदि तपाईहरु सिलेक्ट हुनुभयो र युके सीजनल मा गइसकेपछि त्यहाँ पुगेपछि तपाईले के गर्न हुन्छ के गर्न पाइदैन म त्यो कुरा पनि तपाईलाई बताउने छु। यदि तपाई सिलेक्ट हुनुभयो र तपाई युके पुगी सक्नु भयो भने त्यहाँ गएर तपाईले तपाईको सर्टिफिकेट अफ स्पन्सरशिप मा लेखेको देखि बाहेक अन्य कामहरु गर्न पाउनु हुन्न, त्यहाँ गएर तपाई 6 महिना भन्दा बढी बस्न पाउनु हुन्न, सँगसँगै तपाईको साथमा तपाईले फ्यामिलीलाई स्पोन्सर गर्न पाउनु हुन्न, तपाई इन्डिभिजुअल एक्लै एक्लै एप्लाई गर्ने हो एक्लै जाने हो, तपाईको साथमा परिवारका अन्य सदस्यहरूलाई तपाईले सीजनल वर्कमा लान पाउनु हुन्न, उहाँहरूले इन्डिभिजुअल अलग अलग एप्लाई गरेर जान सक्नुहुन्छ, श्रीमानले छुट्टै एप्लाई गरेर श्रीमतीले छुट्टै एप्लाई गरेर जान सक्नुहुन्छ, तर श्रीमान गएर श्रीमतीलाई लाने अथवा श्रीमती गएर श्रीमानलाई लाने त्यो खालको स्पोन्सरशिप तपाईले गर्न पाउनुहुन्न। तपाई त्यहाँ गएर चाहिँ सर्टिफिकेट अफ स्पन्सरशिप मा जे लेखेको छ जॉब डिस्क्रिप्शन त्यही मात्रै काम गर्न पाउनुहुन्छ, त्यो भन्दा बाहेक अरु काम गर्न पाउनुहुन्न,
त्यहाँ पुगेर तपाईँले अर्को कम्पनीमा काम गर्न पनि पाउनुहुन्न। सिजनल वर्कदेखि बाहेक अर्को दोस्रो कम्पनीमा काम गर्न पाउनुहुन्न र यो तपाईँको जब पर्मानेन्ट पनि हुँदैन, यो तपाईँको सिजनल हो, एक सिजनसम्म छ महिनासम्म बस्ने र फर्किने हो। धेरै साथीहरू त्यहाँ पुगेर अन्य देशहरू पनि जानुभएको छ, त्यो विभिन्न छिटफुट तपाईँलाई धेरै साथीहरूले भन्नुभएको होला, त्यो अलग कुरा हो। कोही साथीहरू भागेर युकेतिरै बस्दिने होइन, रिफ्युजी भएर कति साथीहरू पोर्चुगल जाने, फ्रान्सको बोर्डर हुँदै विभिन्न देशहरूतिर जाने, त्यो खालको छिटफुट तपाईँले सुन्नुभएको, त्यो तपाईँहरूको डिपेन्ड हो, तपाईँले डिसिजन गरेर आफै त्यसको लागि निर्णय गर्न सक्नुहुन्छ। तर सिजनल वर्कमा, सिजनल वर्कको नियमअनुसार तपाईँ त्यहाँ जाने, छ महिना काम गर्ने र फर्किने हो। त्योदेखि बाहेक तपाईँले सिजनल वर्कदेखि बाहेक अन्य कामहरू त्यो समय अवधिमा गर्न पाउनुहुन्न। र आजको भिडियोमा यति नै, धेरै जानकारी पनि छैन। मैले धेरै साथीहरूले चाहिँ कहिले एप्लाई गर्न पाइन्छ भन्नुभएको थियो, त्यसैले एप्लाई गर्नको लागि तपाईँले पोल्ट्री फार्ममा काम गर्नको लागि नोभेम्बर 15 पहिले नै एप्लाई गर्नुपर्ने हुन्छ। त्यसभन्दा पछिको एप्लिकेसनहरू एक्सेप्ट हुँदैन। तर अन्य हर्टिकल्चर र एग्रिकल्चरमा एप्लाई गर्नको लागि, ग्रिन हाउसमा एप्लाई गर्नको लागि चाहिँ तपाईँले सालको कुनै पनि महिना एप्लाई गर्न सक्नुहुन्छ। तर सिजन सुरु हुनुभन्दा केही महिना पहिले, 1.5 महिना पहिले अथवा 2 महिना पहिलेबाट एप्लाई गर्न तपाईँले सुरु गर्नुपर्ने हुन्छ। जस्तै अहिले तपाईँले फारम भरिरहनु भएको छ, त्यो भनेको मार्चको सिजनको लागि हो। मार्चमा कामदारहरू चाहिन्छ, युकेमा चाहिँ मार्चको सिजन सुरु हुन्छ, त्यतिखेर मार्च महिनामा लैजाने कामदारको लागि डिसेम्बर, जनवरी 15, जनवरी 20 चाहिँ तपाईँले एप्लाई गर्ने हो। र बिचमा इन्टरभ्यूका प्रोसेस, भिजाका प्रोसेसहरू गर्दै जाँदाखेरि मार्चमा तपाईँ जाने बेलासम्ममा ठिक्क टाइमिङ पनि सकिन्छ। र धेरै साथीहरूको रिप्लाई आएन भन्नुभएको छ, तपाईँहरूको रिप्लाई नआएको कारण भनेको युकेमा चाहिँ क्रिसमसको छुट्टी, डिसेम्बरको 23 छुट्टी भएर यो जनवरी 3-4 मात्रै अफिसहरू खुलेका छन्। अझ धेरै प्राइभेट अफिसहरूका कर्मचारीहरू चाहिँ लिभमा भएको कारणले, भ्याकेसनमा भएको कारणले जनवरी 15 त्यति धेरै रेस्पोन्सहरू आउँदैन। रेस्पोन्स आयो र उनीहरूले लाने भएछन् भने तपाईँलाई जनवरीको 15 पछाडि मात्रै रेस्पोन्सहरू सुरु हुन्छ। र आजको भिडियोमा यति नै, बाँकी केही नयाँ अपडेटहरू आएछ भने फेरि तपाईँलाई म बताउनेछु। नियमित रूपमा च्यानल हेर्नुहोला, माया गर्नुहोला, साथ र सहयोगको सधैँ अपेक्षा गरिरहन्छु भन्दै आजको भिडियोबाट म तपाईँका साथी रमेश खड्का काँसी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। हेभ अ नाइस डे। बाई बाई। धन्यवाद।